नमस्ते, यहाँहरुलाई मेरो किचनमा स्वागत छ। आज चाहिँ म कटहरको अचार बनाउँछु। कटहर अचार बनाउनको लागि चाहिँ चाहिने सामानहरू चाहिँ हिङ, त्यो साबुत धनिया अनि मेथी, कलन्जी, सरसौँ, सौँफ, यो तोरीको तेल लिएको छु। यसलाई चाहिँ मैले पहिला नै गरम गरेर ठन्डा गरिसकेको। यो कटहरको अचार बनाउनको लागि चाहिँ यो कटहरलाई चाहिँ पहिल्यै स्टिम गर्नुपर्छ, नभएदेखि काँचैमा बनायो भने यसै अलिक टर्रो हुन्छ अचारको स्वाद चाहिँ। कटहरलाई स्टिम गर्नको लागि चाहिँ मैले एउटा कराही लिएको छु। यसमा चाहिँ स्ट्यान्ड राखेँ, पानी पनि गरम भइसक्यो। अब यसमा एउटा स्ट्यान्ड राखेँ, यसमा चाहिँ यो चाहिँ मेरो स्टिमर छ। स्टिमर भएन भने यहाँहरूले कुनै कराहीमा एउटा स्ट्यान्ड राखेर पनि स्टिम गर्न सक्नुहुन्छ। यसलाई चाहिँ सबैतिर यो स्ट्यान्डहरूको माथि फैलाएर राखिदिने। अब चाहिँ मैले सबै कटहरहरूलाई स्टिमरमा फैलाइसकेँ। यहाँहरूले बोइल पनि गर्न सक्नुहुन्छ। बोइल गरेको चाहिँ लास्टिङ हुँदैन अचार, त्यसमा चाहिँ पानी घुस्छ। यो स्टिमरमा चाहिँ पानी नघुस्नाले गर्दा यसको चाहिँ लास्टिङ हुन्छ अचार पनि। यसलाई चाहिँ अब जबसम्म यो गल्दैन तबसम्म स्टिम गर्नु है। जबसम्म हाम्रो कटहर चाहिँ स्टिम हुन्छ तबसम्म चाहिँ यो ड्राई रोस्ट गरेर ल्याएको हामीले मसलाहरूलाई म पिस्छु। पिस्दा चाहिँ यसलाई धेरै मसिनो बनाउनु हुँदैन, अलिक दरदरै गरेर पिस्नुपर्छ। यो कलन्जीलाई चाहिँ पिस्ने होइन, यतिकै माथिबाट भरि अचार बनाउँदा लाउने। 15-20 मिनट भएपछि चाहिँ हामीले ढक्कन हटाएर यसलाई चाहिँ चेक गर्ने कतिको गलेको छ। यसलाई चाहिँ अझै 10-15 मिनट गर्न दिनुपर्छ। यो चाहिँ तयार भएको छैन। अब चाहिँ हाम्रो यो कटहर पनि स्टिम भएर तयार भयो। कटहर हेर्नुहोस् त मजाले गलिसकेको छ, यतिको चाहिँ हुनुपर्छ। अब चाहिँ यसलाई हामीले एउटा बलमा निकाल्ने, तातो छ आरामले गर्नुपर्छ। अब चाहिँ हामीले एउटा प्यान लिने, चाहिँ यसमा तेल राख्ने। तेल चाहिँ अघि नै हामीले गरम भएर लिएको, गरम गरेर सेलाएको लिएको छु। कलन्जीलाई पनि राख्ने। हिङलाई पनि राख्ने। चाहिँ हल्दी पाउडरलाई राख्ने। खटरलाई चाहिँ एकछिन यो तेलमा फ्राई गर्नुपर्छ। त्यसको चाहिँ यो पानी चाहिँ सुकिन्छ, फ्राई गर्नुपर्छ तेलमा, नभएदेखि हाम्रो अचार चाहिँ बिग्रिन्छ। यसलाई यो अचारलाई चाहिँ यहाँहरूले 3-4 दिनमा पनि लिन सक्नुहुन्छ। अनि हामीले पिसेर ल्याएको मसलालाई पनि राख्ने। नमकलाई पनि अचारमा चाहिँ नमक अलिक ज्यादा लाग्छ। यहाँ चाहिँ मैले काश्मिरी लाल मिर्च पनि ल्याएको छु, यसको चाहिँ कलर एकदमै राम्रो आउँछ। पिरोको लागि चाहिँ नर्मल मिर्ची पाउडर ल्याएको छु। यसलाई चाहिँ 5-6 मिनटसम्म फ्राई गर्नुपर्छ।
चाहिँ हाम्रो अचार पनि तयार भइसक्यो। यसलाई ग्यास बन्द गरेर चिसो हुन्जेलसम्म राख्नुपर्छ। यो हाम्रो कटहरको अचार चाहिँ तयार भयो। अब चाहिँ यसलाई एउटा जार लिएर यसमा राख्ने। अचार बनाउँदा चाहिँ यहाँहरूले साफसफाइको चाहिँ एकदमै ध्यान राख्नुपर्छ, नभएदेखि अचार चाहिँ छिटै खराब हुन्छ। मैले चाहिँ यो अचारलाई पनि डब्बामा सबै राखिसकेँ। अब यसलाई चाहिँ 3-4 दिनसम्म चाहिँ खोल्नु हुँदैन। त्यसको बादमा चाहिँ यहाँहरूले चाहनुभयो भने खान पनि सक्नुहुन्छ, अथवा यसलाई 5-6 महिनासम्म आरामले राखेर खान सक्नुहुन्छ। यहाँहरूलाई मैले बनाएको क्वार्टरको अचार कस्तो लाग्छ आफ्नो अनुभव चाहिँ कमेन्टमा गएर सेयर गर्नुहोला।